You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आन्दोलन पछिको उपलब्धि जोगाउन वामपन्थी एकता हुनुपर्ने, कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको मोहन वैद्य, सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनपछिको उपलब्धि जगाउनका लागि फेरि वामपन्थी एकता हुनुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीका अवसरमा शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा प्रचण्डले गणतन्त्रलाई कमजोर पार्दै जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी आन्दोलनका घटकहरू एक हुनुपर्ने बताउनु भएको हो। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजन गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पूर्ण प्राप्ति हुन सक्छ भन्नेहरू र फेरि निरङ्कुश लाद्न खोज्नेहरू अझै पनि सक्रिय रहेकाले सजग रहनुपर्ने उहाँको भनाइ छ। उहाँले हिजो विभाजित भएर गएका माओवादीमा पनि विभाजनको औचित्य पुष्टि हुन नसकेकाले फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सकिने जिकिर गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्टलाई कमजोर पार्न खोजिएकै कारण नेकपाको एकता टिक्न नसकेको तर्क गर्नुभयो। अहिले एमाले भित्र पनि राम्रा कम्युनिस्ट रहे पनि नेतृत्वमा गलत व्यक्ति पर्दा त्यहाँ रहेका इमान्दार कम्युनिस्टहरू त्यसको शिकार हुने खतरा रहेको उहाँले बताउनुभयो। एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरसिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तल पार्टी पङ्क्तिमा हुँदै पनि लिडरसिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्छ, अहिले पनि कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ। अहिले पनि उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ। फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्ने उत्प्रेरणा ऊर्जा आजको दिनले सबैलाई दियोस् भन्ने म अपिल गर्न चाहन्छु। सबै माओवादी आन्दोलनका उपज सबै धाराका नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् अहिले पनि देशमा जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मान्यताहरू, मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भइ नै रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेकै छ। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोज्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ।
त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। म आज अलिकति हर्षित र खुसी पनि छु। यो प्रक्रियामा पोहोर सालदेखि प्रतिगमन विरोधी प्रतिक्रान्ति विरोधी जो आन्दोलन गर्ने र त्यसमा सहभागी हुने हामी सबैलाई अवसर भनौँ एक खालको चुनौती दुईटै थियो र हामीले त्यसलाई सदुपयोग गऱ्यौँ र प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त हामीले तात्कालिक रूपमा गरेकै हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ र यो निर्वाचन प्रतिगमनले जित्ने हो या अग्रगमनले, परिवर्तनका पक्षधरहरूको जित हुने हो या परिवर्तन विरोधीहरूको, यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका जनताको जित हुने हो या ती जनतामाथि शासन गर्ने सामन्ती प्रवृत्ति र व्यक्तिवादी प्रवृत्तिको जित हुने हो भन्ने कुराको फैसला हुँदैछ। त्यसकारण यति बेला हामी परिवर्तनका मुद्दाहरूलाई स्थापित गर्न, हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबै जनयुद्ध र जनआन्दोलनका, मधेस आन्दोलन र सबै न्यायपूर्ण आन्दोलनका शहीदहरूका सपनालाई पुरा गर्न हामी एकजुट भएर यो लडाईँ हामीले जित्नु छ। र अहिले हिजो विभाजित भएर गएका बाँकी कतिपय माओवादी समूहभित्र विभाजनको औचित्य पुष्टि गर्न सकिएन। हामीले माओवादी केन्द्रलाई गाली गर्नु गलत भयो, किन गरियो? आज यही प्रक्रियामा, यही निर्वाचनमा, यही शान्तिपूर्ण राजनीतिमा जानुपर्ने बाध्यता हो भने अहिले मैले निकै राम्रो र मार्मिक ढङ्गले साथीहरूले बहस गर्न थालेको सुनेको छु मैले। किन माओवादी केन्द्रलाई गाली गरियो, किन प्रचण्डलाई गाली गरियो? हामीले पश्चाताप गर्नुपर्दछ। हामी माओवादी केन्द्रसँग जानुपर्दछ, हामी प्रचण्ड भएको ठाउँमा जानुपर्दछ र हामीले गल्ती गऱ्यौँ भन्नुपर्दछ भन्ने बाँकी साथीहरूभित्रका पनि मैले कुरा सुनिराखेको छु र यो हामी सबै सच्चा माओवादीहरूको निम्ति खुसीको कुरा हो। म यो कुरा पनि सबैलाई जानकारी गराउँदै मैले हिजो कैलालीको एउटा ऐतिहासिक भूमिबाट सबै माओवादी क्रान्तिकारीहरूलाई एकताको निम्ति अपिल गरेको छु। आज पार्टी स्थापना दिवसको लेनिन जयन्तीको दिन पनि सबैलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु। हाम्रो निम्ति इतिहासमा एकचोटि फेरि अवसर आएको छ, यो अवसर गुम्न दिनु हुँदैन। प्रचण्डले एमाले भित्रका इमान्दार कम्युनिस्टहरूले गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अवसरवादी कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा क्रान्तिकारी माओवादीले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा वैद्यले सुरुमा क्रान्तिकारी र पछि अवसरवादी भएका कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताउनु भएको हो। उहाँले प्रचण्ड र केपी ओलीको पार्टी नव प्रतिक्रियावादी भएको टिप्पणी पनि गर्नुभयो। जनयुद्धका बेला प्रतिक्रियावादीको रक्षा कवच भन्दै एमाले प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेको र पछि गएर अवसर खोज्दै प्रचण्डले त्यही एमालेसँग एकता गरेको उहाँले बताउनुभयो। सामन्तवादीको रूपमा रहेको काङ्ग्रेसलाई टेकोसो लगाएर गठबन्धन सरकार बसेको टिप्पणी गर्दै वैद्यले गठबन्धन सरकारले देशलाई केही गर्न नसकेको धारणा राख्नुभयो। पुरानो राज्य सत्ता हटाउनसँगै लडेपछि ओली र प्रचण्डलाई अहिले पुरानो राज्य सत्ताको बन्दुकले बचाइरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले पञ्चायतमा अन्य दललाई दमन गर्न जे कदम चालिएको थियो अहिलेको कम्युनिस्टले त्यही कदम चालिरहेको तर्क गर्नुभयो। एमाले प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र एमालेलाई हामीले के भन्यौँ भन्नुहोस् त, प्रतिक्रियावादीको रक्षा कवच भनेर भन्यौँ। एमालेलाई प्रतिक्रियावादीको रक्षा कवच भनेर भने होइन जनयुद्धको बेलामा। अनि पछि गएर पछि गएर त्यही एमालेसँग चाहिँ पार्टी एकीकरण गर्न पुग्यौँ। ल हेर्नुहोस्, माओवादी अझ क्रान्तिकारी माओवादी भन्दाखेरि के हो भन्नुहुन्छ भने सुरुको अवस्थामा खुब क्रान्तिकारी, पछिल्लो अवस्थामा जाने हो भने पुरै अवस्था अवसरवादी मात्रै होइन, नयाँ प्रतिक्रियावादी भन्नु भन्नुहोस्। वास्तव भन्नुहुन्छ भने प्रतिक्रियावादी व्यवस्था राजसत्ता एकदम असफल बन्दै आएको हो कमरेडको, यो साँचो कुरा हो।
त्यसलाई टेवा दिने टेको लगाउने काम कसले गर्यो भन्दाखेरि अवसरवादी कम्युनिस्टहरूले गरे। हेर्नुहोस् संसदीय व्यवस्था त अब काङ्ग्रेसहरूले भन्छन् हेर्नुहोस् हामी चाहिँ नि संसदीय व्यवस्थाका यो प्रजातन्त्रका हामी मसिया हौँ भनेर भन्छन्। नेपाली काङ्ग्रेस हो पनि फेरि होइन, नेपाली काङ्ग्रेस हो। त्यो सत्ता र व्यवस्थालाई त हामीले ढाल्न पर्ने हो होइन। संसदीय सत्ता, सामन्त वर्ग, नोकरशाही वर्ग, राजनीतिक वर्गको सत्तालाई त हामीले ढाल्न पर्ने हो। आखिर गएर जुन सत्ता र व्यवस्थाको संरक्षण नेपाली काङ्ग्रेसले गरिरहेको छ त्यही सत्ता र व्यवस्थाको चाहिँ संरक्षण गर्न कम्युनिस्टहरू पुगेलो भन्नुहोस्। यो हकीकत पनि थिएन। 28 सालको जापानी साथीहरूको स्प्लिट, जापानी मात्रै नभनौँ मालेका साथीहरूको स्प्लिट, 52 सालको माओवादीहरूको स्प्लिट र अरू कम्युनिस्टहरूको पनि स्प्लिट, विभिन्न आन्दोलनका त्यो स्प्लिट अनुसार गएको भए अहिले सरकार हेर्नुहोस् न, सरकार के छ भन्दाखेरि त काङ्ग्रेसलाई टेकोसो लगाएर गठबन्धन सरकार हामीले देखेकै छौँ। अहिले गौरव गर्छन्, बाहेक गर्छन् प्रचण्डले। हाम्रो पार्टीले चुनावमा नजित्ने हो भने देश खत्तम हुन्छ भनेर बाहट गर्छन्। लाज शरम नलाग्ने ल हेर्नुहोस् त, ध्वस्त भएको छ, देशलाई ध्वस्त पारेको छ। एमसिसीमा पुरै गलेर गयो होइन। उतापट्टि चाहिँ लिम्पिया धुरा एउटा देशमा चाहिँ भारतीय मिश्रवादको चाहिँ एउटाका विरुद्ध लड्नुपर्नेमा केही छैन होइन। पुरै चाहिँ काङ्ग्रेससँग, अमेरिकी साझीवादसँग, भारतीय मिश्रवादसँग गर्दन जोडेर बसिरहेका छ। अनि भन्छ हामी चाहिँ के नउडियो भने देश खत्तम हुन्छ। के खत्तम हुने ल भन्नुहोस् त। लाज शर्म नभएकाहरू यिनीहरू ओली त्यही भनेर गरिदिन्छन्। त्यस कारणले के भने यिनीहरू अब नाङ्गिन त नाङ्गिसके हेर्नुहोस्। अब के नङ्गियो नि, राजी ढङ्गले नाङ्गिने हो, अब नाङ्गिसकेका छन्। तर कुरा के हो भन्नुहुन्छ भने पुरानो राजसत्ताको बन्दुकले बचाएको छ उनीहरूलाई। हिजो पुरानो राजसत्तालाई दत्त पार्नको निम्ति उनीहरू हामीहरूको साथमा हामी सँगै लड्या हो। अहिले के गरेछ भन्नुहुन्छ भने ती सब खत्तम भए। ती खत्तम भएकालाई कसले बचाएको छ भन्दाखेरि पुरानो राजसत्ताको बन्दुकले बचाएको छ। पञ्चायतमा चाहिँ जे गरेका थिए पञ्चहरूले अहिले उनीहरूले त्यही गरेका छन्। हिजो काङ्ग्रेसले जे गरेका थियो अहिले उनीहरूले त्यही गरेका छन्। अरू त अरू भन्नुहोस् है, विविध कैयौँ आन्दोलनहरूमा हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने तिनै छन्। पहिलेको यो जस्तो भन्नुहोस् न, अब नेकपा विप्लव पक्षले गरेको आन्दोलनमा पार्टीलाई प्रतिबन्ध लगाएर नेताहरूलाई जेलमा हालेर दमन गर्ने को भन्नुहोस् त? कम्युनिस्ट त हुन् भन्नुहोस् त। तिनै त हुन् कम्युनिस्ट, तिनले त दमन गरे होइन र। हिजो पञ्चले जे गर्थे, हिजो काङ्ग्रेसले जे गर्थे त्यही गरे होइनन् तिनीहरूले। बडा चाहिँ भुइँ हाँक्ने तिनीहरूले त्यही गर्दै आइरहेका छन्। अब अहिले त भन्नुहोस् अब धेरै ठुलो कुरा होइन, हामीले बहिष्कारको कुरा गरिरहेका छौँ अहिले होइन। अहिले बहिष्कारको कुरा गरिरहेका छौँ। बहिष्कारको आन्दोलनको बारेमा साथीहरू अलिकति सडकमा निस्किनु खोज्दाखेरि दम पक्रिरहेका छन्। पञ्चायतमा पनि त्यस्तो गर्दैन थियो हेर्नुहोस्। पञ्चायतमा पनि हामीले बहिष्कार गर्थ्यौँ, पञ्चायतमा पनि धरपकड गर्दैन थियो। अहिले त झन् एउटा चाहिँ कम्युनिस्ट सरकार भएकाले त पञ्चायत जस्तै भन्नुहोस्, अझ पञ्चायतभन्दा पनि अझ पनि फासिस्ट ढङ्गले साथीहरूलाई फटाफट यस्तो गर्ने कामहरू गरिरहेका छन् भन्दाखेरि अब कुन रूपमा गए त यिनीहरू भन्दाखेरि नवप्रतिक्रियावादी भएर चाहिँ नि अब यिनीहरू गइरहेका छन् भन्ने खालको कुरा क्लियर छ। त्यसैले अब हामीले लड्नुपर्ने सामन्त नोकरशाह दलाल पुँजीवर्ग भइहाल्यो होइन, अथवा दलाल पुँजीवाद नोकरशाह पुँजीवाद भइहाल्यो, सामन्तवाद भइहाल्यो, अनि अब साम्राज्यवाद विस्तारवाद भइहाल्यो। साथसाथै नवप्रतिक्रियावादका विरुद्ध पनि लड्नुपर्छ र हामीले त्यो लड्ने लाइनलाई हामीले तिखार्न जरुरी छ भनेर भन्नुहोस्। वैद्यले नवप्रतिक्रियावादीसँग लड्नका लागि विचार मिल्ने कम्युनिस्टहरूबीच एकता गर्नुपर्ने बताउनुभयो। निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि हुँदा पनि राज्य मौन रहेको भन्दै निर्माण व्यवसायीहरूले शुक्रबार सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिएका छन्।
निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्यवृद्धि भएर निर्माणको काम अगाडि बढाउन नसकिएको अवस्थामा राज्य मौन रहेको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घको अगुवामा निर्माण व्यवसायीहरूले खरिद अनुगमन कार्यालयमा धरना दिएका हुन्। महासङ्घका अध्यक्ष रवि सिंहले अहिले बजारमा भएको अप्रत्याशित मूल्यवृद्धिलाई सम्बोधन गर्दै प्रधानमन्त्री लगायत सरकारवाला सबैलाई जानकारी गराउन ध्यानाकर्षण गराउँदा पनि कुनै सम्बोधन नभएकाले विरोधमा उत्रन बाध्य भएको बताउनुभयो। त्यस्तै बीमा निर्देशिकाले निर्माण व्यवसायीहरूको हित नगर्ने भएकाले पनि आफूहरूको बीमा समितिमा पनि धरना दिनु परेको उहाँले जानकारी दिनुभयो। अहिले बजारमा भएको अप्रत्याशित मूल्य वृद्धि जुन विगत फागुन महिनादेखि अत्यधिक रूपमा मूल्य बढेर गएको छ, यो मूल्य वृद्धिलाई चाहिँ सम्बोधन गर्नुको लागि हामीले सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, त्यसपछि अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र मुख्य सचिवज्यूलाई र सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई पटक पटक बसेर हामीले यस विषयमा जानकारी गराएर चाँडोभन्दा चाँडो सम्बोधन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। र हामीले चैत्र 14 गते राष्ट्रिय भेला गरेर जुन निर्णयहरू गरेका थियौँ, त्यो निर्णयहरू सामान्य प्रधानमन्त्रीज्यूलाई प्रस्तुत गरिसकेपछि उहाँले चाहिँ यसलाई चाँडै सम्बोधन गरिदिन्छु भनेर भन्नुभएको थियो र उहाँलाई हामीले 24 गतेसम्म, चैत्र 24 गतेसम्म हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्ने, अन्यथा हामी चाहिँ बाध्य भएर अरू विकल्पहरू रोज्नुपर्ने छ भनेर भन्दाखेरि उहाँहरूले 26 गते केही दिनमै वार्ता गरेर तपाईँहरूको समस्याहरूलाई सम्बोधन गर्ने आश्वासन दिनुभएको थियो। विविध कारणले गर्दा अहिलेसम्म त्यो आश्वासन चाहिँ पुरा नभएको कारणले गर्दाखेरि नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि हाम्रो सरकारवाला मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यूको यो कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालयमा चाहिँ हामी सरकारको ध्यान आकर्षण गर्नलाई हामी बाध्य भएर 8 गतेदेखि निरन्तर रूपमा दैनिक 1 घन्टा 11देखि 12 बजीसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिने र सँगसँगै बीमा निर्देशिका 2078ले जुन अहिले बीमा निर्देशिका जारी भएको छ, यो बीमा निर्देशिकाले प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरेर कार्टेलिङ गर्ने मनसायले बीमा समितिले बीमा कम्पनीहरूसँग मिलोमतोमा यो बीमा निर्देशिका जारी भएको छ र यो निर्देशिका जारी भएपछि लोवर साइडको रेटमा क्याप गरेको छ। अहिले कार्टेलिङ गरेर सम्पूर्ण बीमा कम्पनीहरूले एउटै मूल्यमा बीमा गर्ने र प्रतिस्पर्धा गर्न नपर्ने जुन स्थिति आएको छ र सँगसँगै बीमा दाबी भुक्तानीमा पनि भुक्तानी गर्न नपर्ने प्रावधानहरू राखेर प्रोजेक्ट कस्टको 1% दाबी भुक्तानी माग गर्न नसकिने जुन प्रावधान राखेछ, यसले गर्दाखेरि बिमा गराउनुको कुनै औचित्य रहेन र हामीले बिमा गराउने भनेको श्राद्धमा बिरालो बाँध्ने जस्तै भएको छ। महासङ्घले आफूहरूको माग सम्बोधन नभएसम्म निरन्तर रूपमा विरोधका कार्यक्रमलाई जारी राख्ने जनाइएको छ। विश्व पृथ्वी दिवस पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी शुक्रबार मनाइएको छ। दिवसको अवसरमा युवाहरूले काठमाडौँको बिरकुटी मण्डपमा हरियाली बचाउँ भन्दै पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेका छन्। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती बनेको छ। वर्षेनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ, जसका कारण पृथ्वीको उत्तरी ध्रुवमा बरफका चुचुरा पग्लिँदै गएका छन्। प्राकृतिक विपदका घटनामा वृद्धि भइरहेका छन्। सन् 1970 अप्रिल 22 तारिकमा विश्वमा पहिलो पटक यो दिवस अमेरिकाले मनाएको थियो। सन् 2009मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई शुक्रबारदेखि सुरु भएको छ। यसअघि कोरोनाका कारण 2 वर्ष हुन नसकेको परीक्षा यस वर्ष भौतिक रूपमा सञ्चालन गरिएको हो। परीक्षाका लागि देशभरका 2007 परीक्षा केन्द्रमा 5,14,760 विद्यार्थी सहभागी भएका छन्। नियमित तर्फ 4,88,742 र ग्रेड वृद्धि तर्फ 11,454ले परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसपटक सत्र सुरु हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डले जनाएको छ। प्रदेशलाई उत्तर पुस्तिका परीक्षण सम्परीक्षणको काम सकेर पठाउने जिम्मेवारी बोर्डले दिएको छ।
विश्व बैंकका अनुसार करिब 2 महिनादेखि चलिरहेको युक्रेनमाथिको रुसी आक्रमणले झण्डै 60 अर्ब डलरको नोक्सान भइसकेको छ। विश्व बैंकले प्रारम्भिक अनुमानका आधारमा यो तथ्याङ्क पेश गरेको हो। यसमा युद्धको लगातार बढिरहेको आर्थिक खर्च जोडिएको छैन। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले युद्धको क्षति सार्वजनिक गर्न आयोजित सम्मेलनमा दुई देशबीचको लडाईँ अझै जारी रहेकाले नोक्सान बढ्ने बताए। जेलेन्स्कीले यो सम्मेलनलाई भर्चुअल तरिकाले सम्बोधन गरेका थिए। सम्बोधनमा उनले यो युद्ध खर्च धान्न र अर्थव्यवस्थामा पुगेको क्षति पुनः गर्न हरेक महिना 7 अर्ब डलरको आवश्यकता पर्ने बताए। जेलेन्स्कीले युद्धबाट क्षतिग्रस्त पूर्वाधारहरू पुनः उठाउनका लागि पछि अर्बौं डलर जरुरत हुने बताए। त्यसका लागि रुसमाथि आर्थिक प्रतिबन्ध लगाएपछि विदेशी बैंकमा फ्रिज भएको रुसी पैसा आफूहरूलाई उपलब्ध गराउन उनले माग गरे। शहीद स्मारक सी डिभिजन लिग फुटबल शुक्रबारबाट सुरु भएको छ। प्राविधिक कारण देखाउँदै एन्फाले 10 दिन पर सारेको सी डिभिजन लिग सुरु हुन लागेको हो। प्रतियोगिता चैत 28 गतेदेखि सञ्चालन गर्ने एन्फाको तयारी थियो, तर एन्फाको आसन्न निर्वाचनका कारण लिग प्रभावित बन्यो। सी डिभिजनमा समेत 14 क्लबले खेल्नेछन्। पहिलो दिन शुक्रबार रिपोर्टर्स एकाडेमी साँगा र महावीर क्लब आरसी 32 र खालीबारी तथा पुल्चोक स्पोर्ट्स क्लब र प्लानिङ बोइजले पहिलो खेल खेल्नेछन्। लिगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन्। 2 टिम रेलिगेसनमा झर्नेछन्। स्पोर्ट्स एकाडेमी साँगा सहित आरसी 32, पुल्चोक, मनोहरा, ओसिस, रानीवन, समाज कल्याण, झापा, स्वयम्भू, सानेपा, वीरगञ्ज, प्लानिङ, खालीबारी र मनोहरा क्लबले यस सिजन सी डिभिजनमा भिडन्त गर्नेछन्। एन्फाले यस सिजनको ए र बी डिभिजन लिग सम्पन्न गरिसकेको छ। ए डिभिजनको उपाधि मछिन्द्रले उचाल्दा ब्रिगेड बोइज र च्यासल एबाट बी डिभिजनमा घटुवा भए। सुनको भाव स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 1,09,000 रुपियाँ कायम रहेको छ। यस दिन चाँदीको मूल्य भने घटेको छ। महासंघका अनुसार तेजाबी सुन प्रति तोला 1,04,000 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन चाँदी तोलामा 20 रुपियाँले गिरावट भएको छ। यस दिन चाँदी प्रति तोला 1,360 रुपियाँमा झरेको छ। अन्त्यमा प्रमुख समाचार फेरि आन्दोलन पछिको उपलब्धि जोगाउन वामपन्थी एकता हुनुपर्ने, कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको मोहन वैद्य, सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा जीवा लाइफ टु योर स्टाइल, ओनली स्मॉल और नेचुरल वे टू इम्प्रूव योर हेल्थ।